جود مورنينغ ساعتي عرب شاكو تساعدون ارسم بنا لا يستريح شعرفين البلوك سما اويدا تبيانكو تحوبا زيتا دارا استوى دارا تعدل تنطولة بس تعبراني تندن قرصة ضمي ويجي باكتاني كبير نوارا كبير لبري نوارا يا اكو تعبر بس نتو بابا نجانو بينوان ترى نواسي تنوى نوايا لي ني كاينة نوع من الدورة يعني نوع كاينة بني يلي تاتوان لي وين تاتي وين لورا زمان هاي جل هاي جل كيت بعوز جل لو يا مارين تنظر جاران واي كنا ينتظر وين تولي فبو تولي فبو تا يلي ما غني استديم ما غني تا ما مالي فبو كوي بعني استوانا كا ما مالي فبو مالي فبو هر بام زنا غير بني منو كني انوارا ينو فبو إنا لا فيري بيانا بيانا 4 بجه উঠের নিন্দাল ছোড় যায় না নানি এ দা রে দা 4 বজে হই না রে আইলে ব 6 বজে 4 বজে হই না রে 4 বজে কাম কা 3 মিনিট বিত্তি কে মা ভাউজিল দইল আন্ডা বিত্তি কে ইনু দুইটা তা 3:30 বজে তো চা ওলে চাচিল দোকান নিলাম 3:30 বজে থেকে মা মুগরা কি দাকি উড্ডে উড্ডে আইলে বলাম দানি না উঠে না এটা পরি 7 বজে রে টিউশন জানি লাল লছি তোর না আন্ধারে নি উড্ডে না উঠে বলা লব রাইন বজে আজ তো রাতি রাতে উঠনি আজ তো यार তো রাতি রাতে নি নি লানা ছোট ছোট টাইম তো নাই কুলি করে টাইম ছড়ি ই ওবা 3:30 বজে উঠেকো 3:30 বজে উঠেরা তো কি ন হতালি কি না না আইলে লাউনি নি কলম আইলে নি কলম লাফেরি 3:30 বজে উঠের আন্ডে আসি हाम्रो यो बसेको घर अनि उता जेठी बजेको घर अनि त्यसपछि यहाँ हाम्रो बजेको घर तिनवटा घर लिपेर बजेको त भर थोरै हो लिपेर अनि त्यसपछि नुहाउन गएको अहिले चाहिँ कति बजे हौ 6:16 गइसकेछ अब त फेरि जग्गामा राख्ने सेलरोटी अनि त्यसपछि त्यही जग्गामा राख्ने सेलरोटी बनाउन जान लागेको अब चाहिँ म सेरन के गरे गरेछ म चाहिँ गएँ अब तल सेलरोटी बनाउन पण्डित बाजेहरूलाई लगाइदिने माला थोरै मात्रै आज त सानो डेक्चीको जग्गामा चढाउने भन्दै यति भन्ना छु हिजो पनि यहीँ हाल्नुभएको मैले चाहिँ बाहिर हालेको यहाँ चाहिँ अरू आन्टीहरूले अनि देउरानीहरूले यहाँ हाल्नुभएको अनि राति बिहान चाहिँ बधैहरू यहीँ सुत्नुभएको थियो अनि त्यही भएर चाहिँ मैले किन उठाउने र सुतेको मान्छेलाई भनेर मैले बाहिर बाहिर बरालेर बाहिर बाहिर लिप्दै थिएँ अब फेरि यो रोटी बनाएर भ्याएपछि फेरि यहाँ पनि लिप्न जेठी बजेको घर भनेको थिएँ नि मैले अघि त्यही अहिले चाहिँ मैले यहाँ रोटी सोटी बनाएर पनि कपडा सबै फेरिसकेँ अनि अहिले चाहिँ हाम्रो आफ्नै पुरानो घरमा छौँ अनि पहिला चाहिँ यो कोठामा चाहिँ किचन थियो हाम्रो म त यहाँ कोठाभित्र पस्ने बित्तिकै त दङ्ग परेको क्या कोठा यहाँ किचन थियो पहिला सुरुमा हाम्रो अनि त्यहाँ अहिले त सुस्मिता बहिनीको सुस्मिता देउरानीको कोठा भएको रहेछ यहाँ चाहिँ पिरिन्स सुतिरहेको छ नजिनी पिरिन्स पिरिन्स सुत्छौ अझै वहाँ पूजा सुरु भइसकेको छ तिमी सुत्छौ अनि त्यसपछि पूजा पनि सुरुवात हुन लागिसकेको छ म चाहिँ कहाँ रहनु भयो अँ त नि हाम्रो घर अब चाहिँ पर जानु लागेको काम छ धेरै काम छ अब फेरि तरकारी सरकारी काटकुट गर्ने हिजो आधी काटेको आज आधी काटेको अँ 3:30 बजे उठेको हजुर कमला कल्पनाले पठाइदिनु भएको कुर्ता राम्रो छ है थ्याङ्क यू कल्पना कति ठुलो खाल्टा पारेको हिजो यही हो खाल्टा पारेको बाबु लागि फल ल्याऊ रोटी ल्याऊ
चराउने रोटी मैले बनाएको भनेर वहाँ छावाले कता देखिन्छ म भनेर लुकी लुकी हिँड्नु इच्छा तरकारी काटकुट कार्यक्रम चल्दैछ अझै नि दिल दिदी ओ दिल दिदी हाम्रो देउरानी अरूलाई त चिन्दिनँ फुपूहरू हुनुहुन्छ कान्छे आउनुहुन्छ आलु कुमारी नन्द हुनुहुन्छ हजुर हजुर उता गएर नाच्नु त्यो बाजा बज्दैछ नाच्ने कोही नै हुनुहुन्न कमला यहाँ बसी बसी नाच्नुहुन्छ अनि त पूजा हुँदै छ के गराउनुभएको थियो शिवजीको जलधारा बनाउनु लानु बाजे बाजे त्यहाँ हुनुहुन्छ खाना पकाउने ठाउँ पुसै भाइहरूले पकाउनु लाउनुभयो हिजो हिजोदेखि नि नमस्ते ए यहाँ नचिनेर कसैलाई दुई तिनचोटि भए चाहिँ कसैलाई भएकै छैन नमस्ते कसैलाई नचिनेको अनि पहिलोचोटि देखेको चौरासीको लागि इम्पोर्टेन्ट यो चौरासी हो यता थाल के स्थापना गर्नु गर्ने त थाहा छैन मलाई नि अब हजुरहरूले आफ्नो बुझ्नु होला हो ढुवायो पूजा गर्ने हो त्यहाँ गएर हामीले नि पूजा गर्ने यहाँ अहिले हामीले अलिकति ज्योति बाली त राख्ने बा कि मुलेका ज्योति कता हुन् हुन्छ अरू चाहिँ उहाँ बजेको हात भाका ज्योतिजीको यहाँ राख्नु अरू आफै बाल्छन् पहिला धुप राख्ने पहिला घिउ धुप राख्ने अनि बल्ल जलम सबैले आफै धुप राख्ने फेरि आफै गर्ने बुहारी
أرادي بارثي بعدين راجها ميتورا برايودا لا يا غمدنا سوما يدعون هبيه برجانا من أستودا سبيرة غم سربعون سطيا أتمساني برجاساني بسوساني لوجساني بيساني برجام يس غمون بياشيل مال مانترا كوني برجام بهولام مه كرتنا بيوريتو أسماس داتا داي
श्रीमन्नारायण भगवान को يا ترى
हेलो साथीहरु के रे यो बाजेको 84 को यो भिडियो चाहिँ धेरै लामो भयो छ अनि तिमी हजुरहरुलाई फेरि हेर्न अल्छी लाग्ला भनेर मैले चाहिँ दुई तीन पार्ट गरेर गराएको छु त्यही भएर यो वन पार्ट चाहिँ मैले एन्डिङ गर्नको लागि आको हजुरहरुलाई कस्तो लाग्यो हाम्रो बाजेको 84 इन्जोय गर्नु होला भन्ने आशा छ भीमपोखरामा को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला त मलाई मेरो भिडियो हेर्नु हुने के रे सब्सक्राइब पनि गरिदिनु होला भीमपोखराको सम्पूर्ण मेरो के भन्ने आफन्तजनहरू छिमेकीहरू सबैजनाले गाउँलेहरूले अङ्कल कतै हुनुहुन्छ ल अब चाहिँ यो ब्लगबाट बिदा हुन्छु फेरि सेकेन्ड पार्टमा भेटौँ ल बाई.